Welcome to Trishuli River Beach Camp. This Trishuli River Beach Camp. Room ma बस्यो दामी छ room हैन. New Year Eve को vlog सकिन्छ हैन. Bye bye Trishuli River Beach Camp. Let's go to Sauraha. Sauraha जान राइट लाग्ने अब. खाली छ गइदिहाल्नु. So what's up YouTube के सबैजना, this is Prism back with another vlog. अनि आज चाहिँ फर्स्ट डे वैशाख हैन, म जाँदैछु सौरातिर. फर्स्टमा नारायणघाट जान्छौँ, नारायणघाटमा दिदीको घर छिरेर अनि त्यहाँबाट बेलुकाको प्लान चाहिँ सौराको हुन्छ. सो अहिलेलाई चाहिँ लेट्स गो हैन, लेट्स बिगिन द राइड. Temperature is killing me, man, killing me. That's गर्मी छ यार, तर भगवान गर्मी भइरहेको छ. सो यहाँ हामी चाहिँ मुङलिन बजार आइपुग्यौँ. हाम्रो राइटमा हुन्छ पोखरा, लेफ्टमा हुन्छ चितवन हैन. सो अहिलेलाई चाहिँ हामी लेफ्ट लाग्छौँ. अहिले चाहिँ जाइन्छ ब्याक गर्छौँ. सीधा गयो भने नारायणघाट, राइट गयो भने देवघाट, लेफ्ट गयो भने जयमंगला. हामी चाहिँ सिधा जान्छ. यस म आइपुगेँ ठ्याक्कै नारायणघाट चोक. म यहाँबाट अब सिधै पारि जान्छु हैन, जानु मिलेर. बाल छैन यार, के हो ट्राफिक छ. भरतपुर 4 शिवघाट आइपुग्यौँ. अब लेफ्ट लाग्छौँ. स्न्यापच्याट मेरो स्न्यापच्याटको चाहिँ यो हो हैन, एड गर्नु होला. सो या फाइनली आइपुग्यौँ. हो मम्मी यहाँ. ल गाइस फाइनली शिवघाट आइयो. मिस्टर सोम केसीलाई भेटियो हैन. ह्याप्पी न्यू इयर. ह्याप्पी न्यू इयर. आफ्नो लङ टाइम है मामालाई भेटेको. अब दिदीको घर आएपछि टक्क ग्लास लिएर गइन्छ. अनि मुही खालियो, मुही खै मुही आएर यहाँ हल्का दिम हैन. चट अझै खाना भन्नु. अब हामी जान्छौँ भात खान. भात खान जाउँ. हामी चाहिँ होटेल जल-kapur आएको छौँ खाना खानलाई. र साथसाथै 12 सिङ्गे इन द हाउस, सोम भन्दा इन द हाउस. जाउँ माथि. त्यहाँ माथि गएर टक्क खाने हो. चिल हेऱ्यो बस्यो. चियर्स टु न्यु इयर. ल भात आइपुग्यो. अब भात खाइन्छ मजाले. 5. Oh, first, thank you. Guys, look who has arrived from KTM, all the way from KTM. Miss Shilpa Karki has joined. अब हाम्रो न्यु इयर बवाल हुन्छ. छैन. ल अब हामी निस्क्यौँ टुवर्ड्स जयमंगला. मामा गरी झ्यो. यो यो आने नोले मिस्टर सुरज घिमिरे. यो भान्जो ठीक छ. जु भाउजू खै, भाउजू मामा सब. हामी चाहिँ अहिले सोम केसीलाई फलो गर्दैछौँ. चौधा छिरेमा हामी.
कति प्याक यार आमा कत्रो डेन्जर प्याक यार यो गाइस यो क्याफे डे सफारी त हो कस्तो दामी डोप क्याफे Happy New Year. चन्दन आइस गोला तिमी कुन खाने? कुन खाने गोला? मैले भर्खर स्न्याप बनाएको छु स्न्यापच्याटमा एड गर्नु होला राप्ती बिच रेस्टुरेन्टतिर ए फाल्दै भाइ डस्टबिनमा फाल्दै होला राप्ती बिच रेस्टुरेन्ट सौराहा त्यस्तो हो कस्तो है अब आइपुग्यो यहाँको एकदम प्रेसर पोइन्ट सौराहा जोन त्यहाँ बस न जाउन बस यहाँ तल बस न यस्तो आउनलाई देख गोडी पर्छ घर मात्रै हुनुपर्छ सुरु भइहाल्छ फेरि एनी टाइम रेडी के बटरस्कच छ दिनुहोस् न टिकटक भाइरल चन्दन चटपट एन्ड पानीपुरी पसल तीनटा बनाइदेऊ है 3 प्लेट कुर्ताको चाहिँ बढ्यो 1 प्लेट हो हजुर वाटर कनेक्सन गर्ने ए पर्दैन त्यसरी पो खाने हो खोइ ट्राई गरौँ त एकचोटि दहीपुरी खायौँ अब हामी लाग्दैछौँ सिलमा छौँ हामी निस्किरहेको छौँ सौराबाट निस्किरहेको छौँ Happy New Year once again. This video मनपर्छ भने लाइक गर्नु होला, शेयर गर्नु होला, सब्स्क्राइब गर्न नबिर्सनु होला। त्यति भन्दै लेट्स गो।